नमस्कार प्राइम संवादमा हार्दिक स्वागत छ म मा दृष्टिवाणी धेताल प्राइम संवादमा आज हामी फेरि पनि नेपाली भाषा साहित्यकै फेरि फेरिमा रहनेछौँ साहित्यको कुरा गर्छौँ यसको श्रीवृद्धिमा गर्न सकिने एक कदम अगाडि बढ्न सकिने अवस्थाका सम्भावनाका कुरा गर्छौँ समस्याका कुरा गर्छौँ लेखेर बाँच्न सक्ने प्रवृत्ति अब उठान भएको हो यसको चुनौतीका कुरा गर्छौँ यिनै विषयहरूसँग कुराकानी गर्नका लागि आज हामीसँग श्री ओम श्रेष्ठ रोदन हुनुहुन्छ नेपाली भाषा साहित्यमा उहाँले पुर्याउनु भएको योगदान निरन्तर लेखिरहनुको पछाडिको रहस्य त्यति मात्रै होइन लेखन कलामा अगाडि बढिरहँदाखेरि कुनै न कुनै रूपमा पत्रकारिताको माध्यमबाट होस् साहित्यको माध्यमबाट होस् उहाँले समाजलाई जसरी खबरदारी गरिरहनु भएको छ त्यसको चुनौतीपूर्ण अवस्था कस्तो छ हामीले लेखेका कुराले हामीले भनेका कुराले समाज परिवर्तन हुँदैन भने हामीले कहिलेसम्म लेख्ने केका लागि लेख्ने भन्ने प्रश्नहरू पनि उठ्ने गरेका छन् यी सबै कुराहरू आज हामी उहाँसँग जान्ने कोसिसमा रहनेछौँ स्वागत गर्छु स्वागत छ यहाँलाई हजुर धन्यवाद अब लघुकथा समाजको अध्यक्ष पनि हुनुहुन्छ मैले यो कुरा यहाँ दोहोऱ्याएँ यति बेला यो भन्दै गर्दाखेरि नेपाली भाषा साहित्यमा लागिरहनु आख्यानमा हुनु गैर आख्यानमा केन्द्रित रहनु पत्रकारिता गर्नु यो सबै कुराहरूसँग घनीभूत सम्बन्ध यहाँले राख्दै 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 आउनुभयो यात्राको निबन्धको आत्मपरक निबन्धको लघुकथाको गीतको कविताको कुरा हामी कम गर्छौँ आज आज हामी समाज परिवर्तनमा साहित्यले खेलेको भूमिका र आजको हाम्रो अवस्था हामी कहाँ छौँ त विश्व साहित्य बजारमा पुग्नका लागि हाम्रो यात्रा कसरी अगाडि बढिरहेको छ लगायत विषयमा केन्द्रित रहिरहँदाखेरि पछिल्लो समय नेपाली साहित्यको अवस्था कस्तो पाउनु भएको छ यहाँले एकदम राम्रो छ नेपाली साहित्य हामीले नेपालभित्र बसेर अथवा साहित्यकार गरिब हुनुपर्छ टोपी लगाउँछ झोला बोक्छ अलिकति समाजमा देखिएका मानिसहरूभन्दा फरक हुनुपर्छ भन्ने हाम्रो त्यो जुन परम्परागत सोच छ त्यसले मात्रै हामीलाई अलिक फरक त्योभन्दा सिर्जना र साहित्यको संसारभन्दा टाढाकाहरूले अलिक फरक ढङ्गले हेर्ने गरेको हो होइन भने यतिखेर नेपाली साहित्य विश्व साहित्यका कुनै पनि विधामा प्रतिस्पर्धी छन् त्यो हैसियत राख्छ किनभने अहिले इन्टरनेटको जमाना छ प्रविधिको कारणले गर्दा नेपाली साहित्यकारहरू संसारभरिका साहित्य पढेर त्यस अनुसारको अथवा त्यसको प्रतिस्पर्धी प्रति, त्यसको त्योभन्दा कमजोर नहुने किसिमले लेख्ने स्रष्टाहरू पनि हुनुहुन्छ हजुर हाम्रो सशक्त पक्ष चाहिँ के रहेछ त विश्व बजारमा जानका लागि यो सबै कुराहरूमा चाहिँ अब सँगसँगै फाइट गर्नका लागि पनि हजुर हजुर उपन्यासमा पनि कथामा पनि निबन्धमा पनि निबन्धमा पनि हामी माथि छौँ त्यो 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 पहिला परम्परागत रूपमा जसरी लेखिएको जसरी परिभाषित गरेको थियो त्योभन्दा अत्यन्त पृथक प्रतिस्पर्धी र आजको एक्काइसौँ शताब्दी अनुकूलको साहित्य सिर्जना भइरहेका छन् त्यसले गर्दाखेरि हामी कमजोर छैनौँ हजुर यो प्रयोग छ नि पछिल्लो समय हामी अलिकति प्रयोगवादी धारमा अगाडि बढिरहेका छौँ यसले चाहिँ नेपाली साहित्यको अघिल्लो पुस्ताले लेख्नु भएको अघिल्लो पुस्ताले जुन किसिमको एउटा छाप छोड्नु भएको छ त्यसलाई कसरी mm -hmm. समेटेको छ अनि यो प्रयोगवादी धारमा हामी अगाडि बढिरहँदाखेरि यसले कस्तो किसिमको चाहिँ एउटा स्थिति सृजना गरिरहेको छ त्यो विषयमा पनि जानकारी गराइदिनुहोस् न mm -hmm. uh, पहिलो पुस्ताले अथवा अग, अग्रज पुस्ताले बाटो निर्माण गरिदिएको छ तर त्यही बाटो बाटो हिँडेर अन्यत्र पनि पुग्न सकिन्छ नि त्यही निश्चित गन्तव्यसम्म मात्र पुग्नुपर्छ भन्ने छैन अग्रज पुस्ताले बनाएको बाटोमा हिँड्ने हो तर संसारका सबै क्षेत्र सबै विषय सबै सन्दर्भहरू प्रयोग गरेर फरक फरक बन्नुहुने साहित्यमा प्रयोग गर्न नहुने किन नहुने हुन्छ त्यसैले साहित्यमा अत्याधिक प्रयोग पनि भइरहेको छ यो विश्व साहित्यको मात्र कुरा गरिन नेपाली साहित्यभित्र पनि त्यसरी नै प्रयोग भइरहेको छ जसरी विकसित मुलुकहरूको साहित्यमा प्रयोग भइरहेको छ त्यसैले प्रयोग त सधैँ अगाडि बढ्ने एउटा माध्यम पनि हो नि यो परम्परागत भाषा शैलीलाई अगाडि बढाइरहन जरुरी चाहिँ छ कि छैन अब होइन बिर्सनु हुँदैन मेरो बालाई बिर्से मेरो आमालाई बिर्स्यो भने मेरो अर्थ अर्थ के रहन्छ र रहन म सक्षम छु भनेर मैले आफूभन्दा अघिल्लो पुस्ता विगतलाई बिर्सनेहरूले त वर्तमान कहाँ वर्तमान त केही हुँदै हुँदैन जसको वर्तमान बलियो हुँदैन उसको भविष्य त हुने कुरै छैन

मैले एउटा भा एउटा शैलीमा मैले आफ्ना सिर्जनाहरू जे जे लेखे पनि एक किसिमको थियो जे लेखे पनि श्रीयोम भनेर मेरो नामले चिनिने किसिमको निबन्ध लघु लघुकथा नियात्रा कविता जे भने पनि चिनिने थियो तर यो अभिवन्ध्य मेरो तेह्रौँ पुस्तक हो यो पुस्तकमा आइपुग्दाखेरि मैले अहिलेसम्म प्रयोग गरेको भाषा शैली नै फरक गरेँ एकदमै पृथक शैली बनाएँ राम्रै चर्चा भइरहेछ किनभने फरक कुरा के दिउँ जहिले पनि एउटा स्रष्टाले आफूलाई चिनिनको लागि चिनिन मात्र होइन कि फरक किसिमले चिनिरहनको निमित्त नयाँ कुरो के गरौँ भन्ने त सोचिरहन्छ जे छ त्यही बाटोमा हिँडिरह्यो भनेदेखि किन उद्घाटन गर्नुपर्छ किन ताली बजाउँछन् किन मान्छेको भिड लाग्छ किन मिडिया पछि लाग्छ फरक बाटो बनाएपछि न हो सबै पछि लाग्ने त्यसै गरेर आ, फरक शैली अपनाएर साहित्यमा यो पनि एउटा नयाँ प्रयोगै गरेको हुँदैन एकदम विशुद्ध आख्यान लेख्न चाहिँ मन लागेन यहाँलाई कथा निबन्ध र नियात्राको रूपमा चाहिँ नियात्राकार र रूप निबन्धकारका रूपमा चाहिँ यहाँलाई जसरी चिनियो अब लघु कथाको यो समाजको अध्यक्ष भएर अगाडि बढिरहँदाखेरि त्यसलाई परिपूर्ति त्यसले गरिरहेको छ तथापि उपन्यास लगायत यो क्षेत्रमा चाहिँ जान मन लागेन मन नलागेको होइन अब साहित्यका विविध स्वरूपहरू छन् विभिन्न माध्यमहरू छन् कुनबाट आफूलाई आफूलाई लागेका कुरा आफूलाई समाजमा भन्नु लागेको मन लागेको कुरो कुन स्वरूपबाट कुन माध्यमबाट अभिव्यक्त गर्ने भन्ने मात्रै न नहोस् कथा लेखे पनि कविता लेखे पनि त्यही जीवन लेख्ने हो त्यही समाज लेख्ने हो त्यही समय लेख्ने हो नि होइन मलाई आत्मपरक निबन्ध लेख्दाखेरि मैले भन्न खोजेको कुरा सर्लकै रितो आफूलाई गर्दाखेरि त्यसमा बढी सन्तुष्टि भएको नलेखेको होइन हजुर मलाई जस्तै अब यहाँको यो कुरा यहाँले गरिसक्नु भएको छ हामीले समय समाज संस्कृति लेख्नका लागि चाहिँ कुनै न कुनै माध्यमबाट लेखिरहेका हुन्छौँ यहाँले आफूलाई सम्पूर्ण रूपमा मैले दिइसकेँ अब म रित्तो छु भनेर खुसी हुनुभन्दा ठुलो खुसी लिनुमा हुँदैन भन्ने कुरा अहिले गरिसक्नु भएको छ निरन्तर लेखिरहँदा निरन्तर दिइरहँदा प्राप्त हुने खुसी लेखकलाई भन्दा अरूलाई हुँदैन पनि भनिन्छ तथापि हामीले लेखिरहेका कुराहरू वर्षौँसम्म पनि लेख्नका लागि मात्रै लेख्यौँ सवालटनका कथाहरू होइन समाजका कथाहरू विकृतिका कथाहरू ती कथा लेखेर परिवर्तन खासै भएनन् भन्ने कुराहरू पनि छन् लेखकले लेखिदिनु मात्रै लेखकको धर्म हो या परिवर्तन पनि आवश्यक हुन्छ एकदमै ठुलो कुरो हो यो परिवर्तन भएन भन्नु पनि भएन भएन भन्नु पनि भएन <laughs> साहित्यको एउटा एउटा कविताले तिसौँ वर्ष जेल भएको इतिहास त हामीले पढिरहेछौँ नि त्यो त छ त्यही पाठ्यक्रम पढेर पास हुँदै आएका हो नि आज पनि हाम्रो सिर्जनामा अथा शक्ति छ तपाईँले छत्तिस सालको आन्दोलन भन्नुहोस् छ्यालिस सालको आन्दोलन भन्नुहोस् बासठी त्रिसठी सालको आन्दोलन भन्नुहोस् त्यहाँ मान्छेको भिड त्यहाँ लगाउने नारा र जुलुस मात्रैले भएको होइन नि त्यहाँ भएका हतियारले मात्रै होइन नि मान्छेको मन मनभित्र त साहित्यले सिर्जनाले भावनाले नै जोडेको छ नि त्यसैले सिर्जना त नदेखिने हतियार हो देखिने हतियार त कत्रो छ कति छ कति टाढासम्म हान्छ कतिजना मार्छ कतिजनालाई विनाश गर्छ त्यो त देखिने हो साहित्य भने त नदेखिने हतियार हो यसले समाज परिवर्तनको लागि हिजो पनि गर्दै आएको थियो आज पनि गर्दै आएको छ र मलाई विश्वास छ भोलि पनि गर्नेछ किनभने यसको शक्तिलाई आजसम्म कुनै ठुलो कुनै विद्वान कुनै ठुला राष्ट्रपति प्रधानमन्त्री अथवा कुनै वैज्ञानिकले अवमूल्यन गर्न सकेको छैन साहित्यको शक्तिलाई साहित्यको सौन्दर्यलाई सम्मान हिज पनि गरे आज यो एक्काइसौँ शताब्दीमा हात हातमा संसार बोक्दा पनि किन अवमूल्यन गर्न सकेको छैन त्यसभित्रको शक्ति त्यसभित्रको सौन्दर्यलाई को, को सम्मान हो नि त्यसैले देखिने गरेर यसले ड्याङ ड्याङ जे जे गर्नुपर्ने हतियारले गर्नुपर्ने जस्तो काम अथवा कुनै प्रविधिले गर्नुपर्ने जस्तो काम देखेर गर्दैन दे चेत, दस, दस, यो सूक्ष्म समाजलाई चेत चेतना स्तरतर्फ अगाडि बढाइरहेको छ हजुर छ यो साहित्यकारहरूको मूल्याङ्कन लगायतका कुराहरूमा जहिले पनि प्रश्न उठिरहेको हुन्छ हुन त यो कुराकानी हाम्रो यो कुराकानीको बिचमा यो सान्दर्भिक छ कि छैन तथापि समालोचनाको क्षेत्रमा पनि हुनुहुन्छ लेख्नुहुन्छ पत्रकार पनि हुनुहुन्छ होइन त्यो हिसाबले मलाई चाहिँ के कुरा जान्न मन लाग्यो भनेदेखि पछिल्लो समय यो पुरस्कारको कुराहरू छन् सम्मानका कुराहरू छन् यसमा बढेको विकृति हुन त यसले धेरैजनालाई प्रोत्साहन पनि गरिरहेको छ लेख्नका लागि धेरैजनाले ला आफ्नो किसिमले त्यसको तयारी गरिरहनु भएको छ यसबारेमा यहाँले जे देख्नु भएको छ त्यो भन्नु यसमा म एकदमै प्रष्ट छु सौभाग्यले म धेरै पुरस्कार पाउने मान्छे पनि हुँ सम्मान पाउने मान्छे पनि हुँ र पुरस्कार दिलाउने मान्छे पनि हुँ धेरै निर्णायक छोड्छु यो कुरा जोड्नका लागि मैले तादम्यता मिलाउँदै गरेको तर नेपाली साहित्यमै होला सायद साहित अरू क्षेत्रका तुलनामा सबैभन्दा बढी पुरस्कार र सम्मानहरू छन् अवश्य पनि त्यस हिसाबले सम्मान भएन भन्नु सम्मानै नपाउनेहरूले भएन भनेर त के गर्नु होइन र तपाईँको हो एउटा बाटो हिँडेर अर्को बाटोमा पुगिन भन्नु त त्यो त आफैले आफै माथि गर्ने प्रश्न हो भनेपछि मूल्याङ्कनको हिसाबले जो सूचीमा पर्नु भएको छ सबै सबै न्यायो भन्दिनँ म हामीले देख्ने गरेको भ्रष्टाचार बेमानी राजनीतिलाई बढी देख्छौँ <laughs> अलिअलि समाजका विकृति देख्छौँ अलिअलि धर्मका विकृति देख्छौँ साहित्यमा पनि त्यत्तिकै विकृति छ साहित्यमा पनि किनबेद छ साहित्यमा पनि एउटाले फकाउने अर्कोले उचाल्ने अर्कोले छ यस्तो विकृति नहुने कुन क्षेत्र छ र तर यति म भन्न सक्छु म जहाँ छु म आबद्ध भएको म सम्बद्ध भएको कुनै पनि पुरस्कार गुठी निर्णायक समितिमा मैले त्यस्तो बेमानी गरेको छैन उन्नाइस बिस भयो होला र मैले पाएकाहरूमा पनि आजसम्म कसैसँग झुक्नु परेको छैन कसैसँग चाकडी गर्नु परेको छैन प्राप्त गरेको सम्मानमा टाढो पार्न सक्नु भनेर बोल्न सक्छु अहिले पनि बोलिरहेको छु होइन भने जसले गरेकै छैन जसको समाजमा मूल्याङ्कनै हुने बेला भएको छैन उसले मूल्याङ्कन खोजेर पनि हुँदैन समाजले त मूल्याङ्कन गरिरहेको हुन्छ यति धेरै सङ्घ संस्था छन् अब मलाई अर्को एउटा कुरा के सोध्न मन लाग्यो भनेदेखि अरू नही। क्षेत्रमा कति धेरै दुःख गर्ने मान्छेहरू छन् यहाँले अघि भनिसक्नु भएको छ साहित्यकारहरू बढी सम्मानित हुन्छन् हजुर जरुरी छ सम्मान धेरै हुनु नराम्रो हो र अपमान पो हुनु भएन कुनै क्षेत्रलाई को विस्तारको लागि विकासको लागि त्यहाँ कसैले आमा बुवाको नाममा कसैले कसैको नाममा पुरस्कार सम्मान राखेर रा। तपाईँले रोएको बच्चालाई कुटेर पो फकाउनु भएन चक्लेट दिएर फकाउनु नराम्रो हो र माया गरेर फकाउनु नराम्रो हो र यो त पुरस्कार सम्मान भनेको त त्यहाँभित्र कति राशि छ कत्रो फ्रेम छ को मूल्य होइन नि त्यसले हिजो गर्दै आएको त्यो लेखकले त्यो स्रष्टाले हिजो गर्दै आएको सिर्जनाभन्दा त्योभन्दा फरक सिर्जना दिन सक्यो कि सकेन पुरस्कारले सम्मानले गर्ने काम त त्यो हो नि त्यसलाई अझ बढी जिम्मेवार बनाउनु त्यो क्षेत्रमा त्यो विधामा त्यो समाजमा अझ बढी जिम्मेवार बनाउनु र त्योभन्दा हिजो लेख्दै आएको हिजो दस क्लासको जस्तो लेख थियो भने आज प्लस टूको जस्तो गर्नु पर्ला हिजो <laughs> बिए जस्तो गर्दै थियो भने आज पिएचडी जस्तो गर्नु पर्ला त्यो जिम्मेवारीको बोध गर्न नसक्नेहरूको निमित्त त त्यो पुरस्कार सम्मान पनि निरर्थक हुन्छ हजुर अब यो अन्य विधाको तुलनामा चाहिँ नियात्रा विधालाई एकदमै प्राविधिक विधा पनि भनिन्छ देश चिनाउन भूगोल चिनाउन संस्कृति चिनाउन समाज चिनाउन तैपनि नियात्रा विधाले ठुलो योगदान पुर्याएको हुन्छ यो बिचमा विदेशमा हाम्रा निबन्ध नियात्राहरू चाहिँ कसरी पुगिरहेका छन् यसको अवस्था कस्तो छ त्यसबाट प्रभावित हुन सकेको छ कि छैन विदेशको विदेश साहित्य यस विषयमा पनि चर्चा गरौँ एक न एकदमै राम्रो हो नियात्राले साहित्यको मात्रै नभइकन साहित्यको माध्यमले पर्यटन प्रवर्धन गर्छ भन्ने कुरा आ, लामो समयदेखि पुष्टि भएको छ तर अहिले अहिले नियात्रा तपाईँले अहिले भन्नुभएको जस्तै विगतमा लेख्ने जस्तो नियात्रा होइन जहाँको स्थान परिचय गराइन्छ त्यो गुगलले सबै दिन्छ नि त्यहाँ कति टेम्परेचरको वेदर छ त्यहाँको मौसम कस्तो छ त्यहाँको खानपान कस्तो छ त्यहाँको बेस सबै कुरो दायाँ गयो भने कुन होटल पुगिन्छ बायाँ पुग्यो भने कति पुगिन्छ कति महँगो छ हिँड्नुपर्छ कि त्यहाँको ताल कस्तो छ सरी त्यो गुगलले काम गरेको छ विवरणको काम जानकारीको काम सूचनाको काम गुगलले गरेको छ हो त्यो ठाउँमा पुगेर लेखकले गर्ने नियात्रामा अनुभूति हो जसको निजात्मकता हुँदैन जसले अनुभूति प्रकट गर्न सक्दैन त्यो नियात्रा पनि हुँदैन त्यसैले अहिले नियात्रा जानकारी सँगसँगै सूचना सँगसँगै आफ्नो निजत्व <laughs> आकाशलाई संसारले आकाशै भन्छ नि <laughs> जर्मनी पनि त्यही भन्छ फुजीको टापुमा बस्नेले पनि त्यही भन्छ आदिवासी जङ्गलमा बस्नेले पनि त्यही भन्छ तर एउटा लेखकले आकाशलाई फरक फरक कुराले सक्छ अनुभूत गर्न सक्छ अथवा लेख्न सक्छ नि बिम्ब बनाएर प्रतीक बनाएर त्यसैले त्यसैले पनि जसले जे देखिरहेको छ गुगलले जे भनिरहेको छ त्योभन्दा फरकले त्यही कुरालाई लेखकले यस्तो राम्रोसँग दिन्छ यस्तो राम्रोसँग भनिदिन्छ पढ्ने मान्छे छ पर्छ ओहो मैले त यही मात्र देखेको थिएँ तर यो लेखकले त यसरी फरक किसिमले भनिदियो त्यही कारणले गर्दा यहाँ त असाध्य लोकप्रिय पनि भएको छ बिकाउ साहित्य पनि भएको छ हजुर हजुरले हजुर अब मलाई ठ्याक्कै यति बेला यहाँले त्यो अनुभूतिहरू लेखिरहँदाखेरि अनुभूतिको विषयमा चर्चा गरिरहँदाखेरि कतिपय ठाउँमा चाहिँ यसलाई अलिकति क्लिष्ट बनाइन्छ अलि अनावश्यक रूपमा चाहिँ आफ्नोपन राखिन्छ चा। पाठकलाई तान्नका लागि त्यो त्यति धेरै गर्न नपर्ने विधा यो प्राविधिक विधा हो पनि भनिन्छ नि त यो विषयहरूले पनि प्राथमिकता पाएको हो त्यो भ्रम हो लेखेर स्तरीय भन्ने कुनै जमानामा थियो क्लिष्ट लेखेर उसले यो लेखकले लेखेको त कुरो बुझ्दै बढो ठुलो साहित्यकार बडो ठुलो साहित्यकार भन्ने त्यो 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 एकदम भ्रम हो किनभने मान्छे व्यस्त छ चा, फुर्सद छैन अहिले तपाईँ जे लेखेको छ त्यो कुरो त सजिलैसँग बुझ्नु पो पर्यो <laughs> विज्ञापनले किन मान्छेलाई आकर्षित गर्छ र विद्या विज्ञापनमा उपनिषद्को सूत्र हुन्छ र श्लोक <laughs> हुन्छ र त्यो कसले जान्छ बुझ्दैन नि त त्यसलाई त व्याख्या गर्नुपर्छ त्यसैले हेर्नु त विज्ञापन कति सजिलो भाषामा चुटुक्क हुन्छ जसले जा। <laughs> मान्छेलाई डाक्टरले यो खानु हुँदैन यो गर्नु हुँदैन भन्दा भन्दै पनि त्यही बढी बिक्छ त्यसैले साहित्य पनि अहिले बिस तिन दुई तिन दशकदेखि चार पाँच दशकदेखिको करिब तिसको दशकपछि नै जसको भाषा शैली सरल छ उसैको साहित्य बिकी पनि रहेको छ

आत्मपरक निबन्ध लेख्दाखेरि यहाँले अघि भन्नुभएको बार थियो त्यो कुरा एकछिन पछाडि जोडौँ जस्तो लाग्यो मलाई बिचमा अलि धेरै कुराहरू गरियो के फरक हुन्छ निबन्ध लेख्दै गर्दा आत्मपरक निबन्ध लेख्दा नियात्रा लेख्दा लेख्नु नै हो समाजलाई चेत जगाउनु नै हो, हो फेरि पनि के फरक पर्ने रहेछ त्यो बोधगम्यता के हो यहाँले मलाई जानकारी गराइदिनुहोस् न त्यसको मजाहरूको छ त्यसको कुनै सीमा छैन त्यसको कुनै बाध्यता छैन यसरी <laughs> उन्मुक्त भएर उन्मुक्त यसरी right. भएर लेख्न सकिन्छ त्यहाँ आफूले पढेको पढेको पुस्तकको अनुभव लेख्न सकिन्छ आफूले जीवनमा भोगेका दुःख कठिनाइ आफूले गरेका यात्राको अनुभूति लेख्न सकिन्छ आफूले व्यवहार गरेका मानिस देखेको जीवनशैली समाज विकृति विसङ्गति सबै कुरालाई समेट्न सकिन्छ हो त्यो सबै कुरालाई सबैले देखिरहेका हुन्छन् नि संसारमा सबै श्रे स्रष्ट हुन्छन् कोही बोलेर स समापन गरिदिन्छ बोलिदिन्छ बोल्ने मान्छेहरू कहि छन् नि बोलेर आफ्ना कथा व्यथा कति राम्रो कथा लेख्ने उपन्यास भन्न सक्ने मान्छे छैन र कविता भन्न सक्ने खालि यति हो कि उसले लेख्दैन लेखेर परिमार्जन गर्दैन त्यसैले निबन्धमा उन्मुक्त भएर लेख्न सकिन्छ उन्मुक्त कुनै आफूलाई मनपर्ने विधा चाहिँ दोहोऱ्याउँछु त्यो लेखिसकेपछि ठुलो ठाडो उकालोको कुनै मन्दिरको चौतारीमा गएर शीतल हावामा बसेको जस्तो हजुर अब हामी लघु कथाको कुरा गरौँ लघुकथाको अभ्यास नेपाली समाजमा कुन ठाउँमा पुगेको छ कसरी व्यवस्थित भइरहेको छ यो विषयमा पनि लघु कथाको अभ्यास अथवा लघु लघुकथाको लेखनको यो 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 साहित्यिक संसारमा असाध्य चम्किलो तारा जस्तो भएर आकाशमा सितिमिती मान्छेले तारा हेर्दैन नि आज यो तारा आउँदैछ के बसेर भनेर समाचार समाचार आएपछि पत्रिकामा आएपछि अनि राति हेर्छ बाइनाकुल लगाएर हेर्छ नि त्यस्तै अवस्था अहिले लघुकथाको छ कति भए लेखकहरूले कथा त कथा हो किन डिभाइड गरिरहनु पर्यो लघुकथा भनेर कथा भनेर भन्ने कुरा छ यो यो विषयमा पनि आज चर्चा गर्न जरुरी नि लघुकथा एउटा सानो सीमाभित्र लेखिन्छ साढे दुई सय बढीमा तिन सय शब्दभित्रमा एउटा जीवनको एउटा मानिसको एउटा कथालाई उतारिएको हुन्छ छोटो संक्षिप्त भइकन सम्पूर्ण हुन्छ त्यसमा अब कथामा अलिकति व्याख्या गर्न पाइन्छ उपन्यासमा थुप्रै उपकथाहरू राखेर रा जोडेर रा अगाडि बढ्न सकिन्छ लघु कथा त छोटो दुई तिन मिनटमा तपाईँ पढेर सक्नुहुन्छ लेख्न कति समय लाग्छ त्यो फरक कुरो हो पढ्न त दुई तिन मिनट समय पुग्छ त्यसले एउटा कथा पढेको मजा एउटा उपन्यास पढेको मजा कस्तो भने ठुलो सगरमाथाको फोटो फ्रेममा राखेको जस्तो <laughs> सानो भए पनि सा... उदाहरण सगरमाथा त मजाले देखियो नि ठुलो त त्यसलाई त अब कति खर्च लाग्छ कति समय लाग्छ त्यहाँ पुग्नलाई तर साटो फ्रेममा हेरेको जस्तो ठुलो दृश्यलाई क्यामेराको एउटा फ्रेममा ट्याक्क क्यास गरेको जस्तो उतारेको जस्तो हो लौ कथा त्यसले गर्दा आजको मान्छे व्यस्त छ फुर्सद छैन कसैलाई हेर्नुहोस् केही नपाउने जीवनमा दिनभरि केही काम नगर्ने मान्छेलाई पनि उसले फेसबुक र युट्युब चलाएर उसलाई फुर्सदै छैन यता जान पनि फुर्सद छैन यता गर्न पनि फुर्सद छैन चाहिने कुरो बोल्न पनि फुर्सत छन् चाहिने गरेर हेर्ने फुर्सद पनि छैन छैन अनि त्यस्तो बेलामा लामा रचनाको तुलनामा आजका पाठकहरू के ख्छन् भने छोटो कुरा मान्छे त अहिले घन्टौँ व्याख्या गरेर थोरै कुरो बुझ्ने चाहन्छ र चाहि थोरै कुरो पढेर थोरै कुरो बुझेर धेरै कुरोको अनुभूति गर्न चाहन्छ नि कहिलेकाहीँ कस्तो रमाइलो यात्रा हुन्छ कहिलेकाहीँ मिठो कुरो खाइन्छ जुन वर्षौँसम्म सम्झिन्छ नि कसैसँगको भेट कसैसँगको सम्पर्क त्यस्तै हो लघुकथा भनेको त्यही कारणले लघुकथा अत्यन्त लोकप्रिय पनि भएको छ लघुकथा लेख्नेहरू पनि असाध्य भएको छ यति मात्र नभइकन हिज एक किसिमको सुरुदेखिको अभ्यास गर्दै आएका लेखकहरूले साहित्यमा सिर्जना गर्थे भने अहिले गृहणीहरूको यति ठुलो जमात छ जसले के पनि साहित्यमा लेख्नै हुन्थेन उहाँहरू यसरी आउनुभएको छ अहिले लघुकथामा त्यो भनेको एकदमै राम्रो कुरो हो सहभागिता बढ्नु सङ्ख्या बढ्नु यद्यपि साहित्यकारले जुलुस निकाल्नु पर्दैन <laughs> जुलुस त निकाल्नु पर्दैन तर त्यो धेरै आउनु भनेको त्यसमा त गुण बढ्दै जानु हो नि त गुणात्मक सङ्ख्या बढ्दै जानु हो नि त्यसैले पनि सबैजना खुसी छन् अरू विधा लेखिरहने उपन्यास लेख्ने कथा लेख्ने कविता लेख्ने निबन्ध लेख्नेहरू पनि लौकथा लेखिरहनु भएको छ त्यसको लोकप्रियताको हेर्नु न अब एउटा अर्को कुरा गरौँ यहाँ सञ्चार माध्यममा पनि रहनु भएको कारणले गर्दा गोर्खापत्र मधुपर्कमा यहाँले ठुलो जिम्मेवारी सम्हालिसक्नु भएको छ प्रधान सम्पादक भएर यो अघि पनि हामीले थोरै त्यो सम्मानका विषयहरूमा कुराकानी गऱ्यौँ एउटा लेखकलाई सेलिब्रिटी शैली अपनाउन जरुरी छ प्रचार प्रसार लगायत पछिल्लो समय जुन किसिमको प्रचार प्रसारमा पनि अस्वस्थ रूपमा कि ग्रुपिजमका कुराहरू बढिरहेका छन् नि <laughs> त्यो हुनु कतिको आवश्यक छ यो अलिकति पटक्कै छैन म जुन रूपमा छु म जन्मेदेखिको त्यही रूपमा देखिरहेछु नि उचाइ बढ्यो उमेर बढ्यो कपाल फुल्यो त्यो भिन्नै कुरा हो तर मैले अहिले यो रूप भन्दा मलाई कसैले पनि सडकमा हेर्दैन मैले यहाँ रातो पोतल गएँ कालो पोतेर गएँ निलो पोतेर गएँ अब अथवा सिर्प जस्तो टोपी लगाएर गएँ चुचुरो टोपी लगाएर गयो भने मलाई सबैले हेर्छ नि त्यो मोह त्याग्नुपर्छ जे छ त्यसैमा पो परिचित हुने हो एकछिनको सडकमा सबैले हेरिदियोस् भनेको जस्तो लोकप्रियताको युद्ध पनि हो यो लोकप्रियता पनि सस्तो लोकप्रियता यहाँ न जे लुगा छ त्योभन्दा फरक किसिमको लुगा लगाएर हामी सडकमा हेऱ्यौँ भने त एकैछिन भयो भने चाहिँ त्यो भिडको त्यो आँखाहरूको आकर्षण खोज्ने हो र लेखकहरूले त त्यस्तो भिड धेरै मान्छेले हेरिदियोस् भन्ने खोज्ने होइन नि उसले लेखेको सिर्जनाले उसको मन जितोस् भन्ने पो लाग्ने होइन र त्यसैले यो गुठ गु यो यो समूह यो समूह यो यो सेलिब्रेटी बन्नको लागि सामान्य एउटा मानिसले फरक जे बन्नुपर्छ त्यो भन्नु पर्दैन पर रङ्गमञ्चमा कलाकारले गर्छ सिनेमामा कलाकारले गर्छ नि त्यस्तो लेखकले त लेखकले लेखकले त लेख्ने हो उसले उसको माध्यम भने त सिर्जना हो सिर्जनाले मन जित्ने हो फरक कुरो लगाएर देखिनु पर्दैन अब यो शिक्षा साहित्य र पत्रकारिता यो सबै कुरामा यहाँ संलग्न हुनुभयो हो होइन सामाजिक मूल्याङ्कन आफ्नो कुन विधाले चाहिँ गरिदियो जस्तो लाग्छ म त म त असन्तुष्ट नै छैन सबै कुराले मैले जे गरिरहेको छु त्यसको मूल्याङ्कन भएको छ किनभने बेइमानी कुनै पनि क्षेत्रमा गरेको छैन जानेर कसैलाई नराम्रो गरेको छैन जति जुन जुन ठाउँमा पुगे पनि र गरेको कामको मूल्याङ्कन भएको छ एकदमै सन्तुष्ट छु आ, अच्छे। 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 म कहिले गुनासो गर्दिनँ कहिले पनि संक्षेपमा पठन संस्कृतिको विषयमा थोरै कुरा गरौँ संस्कृति बढेको छ तपाईँको छ्यालिस सालसम्म एउटै गोर्खापत्र न थियो अखबारको रूपमा समाचारको पढ्ने एउटै रेड नेपाल थियो अहिले कति एफएम भए यो देशमा कति रेडियो भयो कति टेलिभिजन भए हेर्ने मान्छे पनि छ सुन्ने मान्छे पनि छ पढ्ने मान्छे भएको जस्तै अब यही तुलनामा आम संसारको दर्शक श्रोता बढे पाठक बढेको जस्तै साहित्यको पाठक बढेको छैन तर असन्तुष्ट हुने ठाउँ पनि छैन असन्तुष्ट हुने पनि ठाउँ छैन किनभने हिजोको तुलनामा लेखकहरूको सङ्ख्या यसरी बढेको छ यसरी बढेको छ हजुर दुर्भाग्य चाहिँ के भन्नुहुन्छ भने जति लेखक छन् ती पाठक असल पाठक बन्न सकेनन् पाठकहरू अब के लेख्नुपर्छ त हामीले पाठकलाई तान्नका लागि पाठकलाई तान्नको निमित्त जहिले पनि नयाँ कुरा दिन खोज्नुपर्छ हिजोको जे छ परम्परागत विषय र शैलीलाई नभइ शैलीलाई नअपनाएर देखिएका कुरा जीवनका भोगाई र समाजको लाई फरक ढङ्गले जस कसरी प्रस्तुत गर्ने भन्ने नै हो पाठकहरू जहिले पनि नयाँ नयाँ कुरा खोजिरहन्छन् चाहिरहन्छन् संसार सानो छ नि त <laughs> संसारमा भएका चित्र विचित्रका दृश्यहरू चित्र विचित्रका घटनाहरू देखिरहेका छन् नि त्यसैले सायद हिजो आजको पाठकले धेरै राम्रो कुराहरू पढ्दैन रे खोज्दैन रे भन्छन् नि फेरि हामी त्यता पुग्दाखेरि अलिकति हाम्रो पस्किनु पर्ने कुराहरूबाट चाहिँ हामी अलिक पछाडि पर्दैनौँ राम्रो कुरो केही समय छोपिन सक्छ केही समय लुकिन सक्छ तर सधैँ छैन बादलले चन्द्रमालाई पनि एकैछिन ढाक्ने हो सूर्यलाई पनि एकैछिन ढाक्ने हो स्थायी हुँदैन राम्रो कुरो राम्रो मान्छे कहिले पनि खराब बन्न सक्दैन राम्रो कुरो कहिले पनि ओजेल पर्न सक्दैन ढिलो चाँडो संसारमा साहित्यको इतिहास पढ्नुभयो भने मरिसकेपछि सयौँ वर्षपछि त्यो कृति लोकप्रिय भएर करोडौँ अरबौँ डलर कमाएका त्यो मान्छे कत्रो भएकोहरू पनि छ हस् यो समय र सम्वादका लागि यहाँलाई हार्दिक धेरै धेरै धन्यवाद तपाईँ र टेलिभिजन परिवारलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु दर्शक हामीले आज कुराकानी गऱ्यौँ श्री ओम श्रेष्ठ रोदनसँग नेपाली भाषा साहित्यमा र पत्रकारिताको क्षेत्रमा उहाँले पुर्याउनु भएको योगदान त्यसै गरी नेपाली साहित्यलाई माथि उठाउनका लागि हामीले के गर्न सक्छौँ स्रष्ट सम्मानदेखि लिएर यसको स्तर वृद्धिका लागि विभिन्न तबरबाट गर्दै आउनुभएको काम र नेपाली साहित्य क्षेत्रमा उहाँले गर्नुभएको उहाँले लेख्नु भएको कृतिहरूको पनि विषयमा हामीले केन्द्रित रहेर आजको बसाइमा कुराकानी गऱ्यौँ समय सकिएको छ हामीलाई हेरिदिनु भएकोमा हार्दिक आभार व्यक्त गर्दै विदा हुन्छ नमस्कार